अभिवादन। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको पाक्षिक उत्पादन मानवाधिकार पोडकास्टको 20औं श्रृङ्खलामा तपाईँलाई म रमेश प्रसाद तिमल सिन्हा हार्दिक स्वागत गर्दछु। मानवाधिकार पोडकास्ट प्रत्येक 15 दिनमा शनिबार बिहान 7 बजे इन्सेक नेपालको युट्युब च्यानलबाट प्रसारण हुन्छ। तपाईँ यो कार्यक्रम स्पोटिफाई पोडकास्ट, गुगल पोडकास्ट र रेडियो पब्लिकबाट पनि सुन्न सक्नुहुन्छ। त्यसैगरी मानवाधिकार पोडकास्ट www.insekonline.org लगइन गरी संसारका जुनसुकै स्थानमा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ। कार्यक्रमका बारेमा insekonline@insek.org.np मार्फत प्रतिक्रिया जनाउन समेत सक्नुहुन्छ। मानवाधिकार अविभाज्य, अन्तरसम्बन्धित र विश्वव्यापी हुन्छन्। मानवाधिकारका सबै विषयको सुनिश्चितता गर्ने काम सरकारको हुन आउँछ। मुलुकको नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने अधिकार सरकारमा नै निहित हुन्छ। संविधानमा नै वातावरणको अधिकारलाई सुनिश्चित गरिएको छ। संविधानमा यो अधिकार देखाउनका लागि नभएर कार्यान्वयन गर्न तथा नागरिकलाई प्रत्याभूति दिलाउनका लागि लेखिएको हो। मौलिक हकका रूपमा संविधानमा व्यवस्था गरिएको वातावरणको अधिकारको प्रचलनमा भने बाधा व्यवधान छ। हाम्रै क्रियाकलापले दिन प्रतिदिन वातावरण बिग्रँदो छ। हाम्रा क्रियाकलाप सपार्नका लागि नेतृत्व लिने काम पनि सरकारकै हो। वातावरण सुधारका लागि संविधान ऐन कानुनमा मात्रै व्यवस्था गरेर पुग्दैन। हामीले वातावरण मैत्री व्यवहार गर्नु आवश्यक छ। वातावरणको संरक्षणका लागि तिनै तहका सरकारले मिहिन ढङ्गले काम गर्नु आवश्यक छ। नीति ल्याउने र त्यसको कार्यान्वयनमा नागरिकले समेत सघाउने हो भने वातावरणीय दुष्चक्रबाट हामी मुक्त हुन सक्छौँ। आजको कार्यक्रम हामीले यसै विषयमा केन्द्रित गरेका छौँ। कार्यक्रममा वातावरणविद डाक्टर दिनेशराज भुजुसँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ। नास्टका प्राज्ञ तथा त्रिभुवन विश्वविद्यालयमा वातावरण र जलवायु परिवर्तनका विषयमा प्राध्यापन गर्नुहुने भुजु अनुसन्धानको क्षेत्रमा समेत क्रियाशील हुनुहुन्छ। वातावरण भन्ने शब्दले चाहिँ त्यसको दायरा कति ठुलो हुन्छ? वातावरण आफैमा एउटा बृहत शब्दावली हो। यसलाई पर्यावरण भनेर पनि भन्ने चलन छ र पाठ्यक्रमको भाषामा र हाम्रो बोलीचालीको भाषामा आफ्नो सेरोफेरोलाई वातावरण भनेर भन्न सक्छौँ। तपाईँको सेरोफेरोमा जे जति छन् जैविक अजैविक पदार्थहरू ती सबै वातावरणका अङ्ग प्रत्यङ्गहरू हुन्। यसकारण वातावरणमा जैविक भन्नाले जीवहरू र अजैविक भन्नाले त्यो जीव बाहेकको वस्तुहरू, हावा, पानी, ढुङ्गा, खनिज यावत विषयहरू पर्दछन् र समग्रतामा हामी यसलाई वातावरण मेरो सेरोफेरो भनेर भन्छौँ। हजुर, रुख बोट बिरुवा जीवित प्राणीसँगै सँगसँगै आत्मा नभएका चिज वस्तुहरू पनि सबै वातावरणभित्र पर्छन्। त्यसो भए यो वातावरणको विषय मानवाधिकारको विषय कसरी भयो? कहाँनिरबाट जोडिन्छ यहाँ? मानव अधिकारको विषय र वातावरणको बीचमा के सम्बन्ध छ र कहाँनिर जोडियो भन्ने बुझ्नको लागि मलाई लाग्छ मानव अधिकार भन्ने प्रसङ्ग कहाँबाट आयो र त्यो के हो भन्नेबाट प्रारम्भ गर्नुपर्छ जस्तो लाग्छ। मूलतया युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट UDHR भनेर भनिन्छ। त्यसबाट निर्दिष्ट गरेका 30वटा धाराहरू छन् जसलाई आधारभूत मानव अधिकार भनेर भनिन्छ र त्यसमा पहिलो धारामा लेखिएअनुसार हामी भन्नुको मतलब मानव सबैजना स्वतन्त्र र समान भएर जन्मेका हुन्छौँ बाट सुरु हुन्छ र त्यसको अन्तिम धारा 30 हुन्छ। जम्मा जम्मी 30वटा धाराहरू छन् र ती 30वटा धाराहरू कुन पृष्ठभूमिमा भयो भन्ने कुरा अलिकति बुझ्नु मलाई लाग्छ प्रासङ्गिक र आवश्यक छ। र यी आधारभूत
मानव अधिकारको पृष्ठभूमि कुन बेला भएको थियो भने भर्खरै दोस्रो विश्वयुद्ध सकिएको थियो, जुन युद्धमा कम्तीमा पनि 7 करोड 50 लाख मानिसको ज्यान गएको थियो। कयौँको घर उजाड भएको थियो, कयौँको परिवार सखाप भएको थियो, कति नाबालक नाबालिकाहरू अनाथ भए होलान् र सहर देश ध्वस्त भएको थियो। त्यति मात्र होइन, त्यो युद्धको बेलामा कयौँ निर्दोष नागरिकले सजाय पाएका थिए, उनीहरूमाथि अत्याचार भएको थियो र उनीहरूमाथि निकै प्रकारका यातनाहरू गरिएका थिए र त्यो घाउ मेटिएको थिएन। र यो पृष्ठभूमिमा आइन्दा यस्तो प्रकारको दुःख, कष्ट, यातना, मानवीय क्षति नहुन् भन्न खातिर आधारभूत मानव अधिकारको प्रसङ्ग उठेको रहेछ र त्यसैले ती 30 वटा धाराहरू सहितका मानव अधिकारहरू त्यहाँ उठान गरियो र त्यसलाई युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स भनेर भनियो र जसको पक्ष राष्ट्र नेपाल पनि हो, हामी पनि हौँ। अब वातावरण कहाँनिर जोडियो त भन्दाखेरि भर्खरै भने जस्तै धारा 1 मा के लेखेको छ भने हामी सबै भनेको मानिस स्वतन्त्र र समान भएर जन्मिएका छौँ। तर पृथ्वीमा जन्मिने त मानिस मात्र होइन। भर्खर भने जस्तै हाम्रो वातावरणमा अन्य जीवहरू पनि छन्। के ती असमान भएर जन्मेका हुन् त? के ती समान छैनन् त? के तिनको सुरक्षण हुनु पर्दैन अधिकार भन्ने प्रसङ्ग पनि बिस्तारै मौलाउन थाल्यो। खास गरेर जब दोस्रो विश्वयुद्ध सकिएपछि आर्थिक विकास हुन थाल्यो, अहिलेको भाषामा आर्थिक समृद्धि हुन थाल्यो। 1950 को दशकमा, 1960 को दशकमा र 1970 को दशकमा द्रुत गतिले आर्थिक विकास भयो र त्यो आर्थिक विकासको पछाडि वातावरणीय क्षति र दोहन पनि पर्यो, जसले गर्दाखेरि खनिज पदार्थ मात्र होइन, त्यो भनेको निर्जीव वस्तु मात्र होइन, जीवित वस्तुहरूको पनि धेरै हताहत भयो। त्यहाँ उनीहरूको वासस्थानहरू लुटिए र त्यसको अन्तत्वगत प्रभाव कहाँनिर पर्यो त? हामी माथि नै आइपर्यो। भनेको मानव समाज मानव अधिकारमाथि नै आइपर्यो र यसकारण त्यो वातावरणको पनि सुरक्षण हुनुपर्छ है। र हाम्रो सेरोफेरोमा भएका जुन वातावरणीय अवयवहरू छन्, कम्पोनेन्टहरू छन्, तिनको पनि सुरक्षण हुनुपर्छ है। अनि मात्र मानवको अधिकार सुरक्षित हुन्छ भन्ने प्रसङ्गहरू यहाँ जोडिन आयो। त्यो भनेको मूलतया 1970 को दशक यता। यसलाई अलिकति जोडौँ है त। त्यो फेरि म त्यही विश्वव्यापी घोषणापत्रमै हजुर UDHR को 30 वटाको मध्येबाट, जस्तो उदाहरणको लागि भर्खर हामीले धारा 1 को कुरा गर्यौँ। जसरी मानिस स्वतन्त्र जन्मिएको हुन्छ र समान हुन्छ, त्यसैले अरू प्राणीहरू पनि त स्वतन्त्र र समान भएर जन्मिएका हुन्छन् नि त, होइन र? जन्मले फरक छैन। 1 नम्बर त्यो भयो। अब तेस्रो त्यसको धारामा के लेखेको छ भने राइट टु लाइफ, जीवनको अधिकार भन्ने छ। के तपाईँको जीवन, तपाईँ भनेको मानिसको जीवन मानवबाट मात्रै पूर्ति हुन्छ? मानव जीवनको लागि के चाहिन्छ? के मान्छेलाई मान्छे मात्र भएर पुग्छ? वातावरण सम्भव छैन, त्यो त असम्भव छ। भनेपछि त्यो राइट टु लाइफभित्र वातावरण पनि पर्न आयो। उदाहरणको लागि मानिस बाँच्नको लागि स्वच्छ हावा चाहियो, अक्सिजन चाहियो। त्यो त नभई भएन। त्यो नभई भएन। भनेपछि त्यो अक्सिजन अथवा स्वच्छ हावा पाउनु आफैमा पनि हाम्रो अधिकारभित्र पर्यो। त्यो भनेको जीवनको अधिकारभित्र पर्न आयो। यो भनेको UDHR को
तेस्रो धारा भयो। त्यस्तै अब छोटकरीमा भन्दै जाने हो भने जस्तो उदाहरणको लागि धारा 17 मा सम्पत्तिको अधिकार भन्ने छ, सुनिश्चित गर्ने भन्ने छ। त्यो सम्पत्ति भनेको के हो? के त्यो प्रकृति बिना, वातावरण बिना सम्भव छ? तपाईँको घर भनेको के हो? त्यो घरमा के अवयवहरू हुन्छन्? घर कसरी बन्छ? तपाईँको सम्पत्ति भनेकै के हो? त्यसकारण त्यो भनेको त पुनः प्रकृति हो, प्रकृतिका स्रोतहरू हुन्, त्यो भनेको वातावरण हो। त्यस कारण त्यहाँनिर जोडिन आयो। त्यस्तै अर्को उदाहरणको लागि भनौँ, सामाजिक सुरक्षणका लागि अधिकार। सामाजिक सुरक्षण कति बेला हुन्छ? जति बेला प्रकृतिको संरक्षण हुन्छ। तपाईँलाई पानी चाहियो, तपाईँलाई हावा चाहियो, अघि भने जस्तै तपाईँलाई घर बनाउनको लागि रुख काठहरू चाहियो, अनि तपाईँलाई बाटो चाहियो, बाटो बनाउनको लागि गिटी बालुवाहरू चाहियो, माटो चाहियो। अनि तपाईँको जीवन सुरक्षा हुने त खाद्य बाटो हो। खाद्य त त्यतिको उम्रिँदैन, जमिन बिना सम्भवै छैन। जमिन बिना सम्भवै छैन भनेपछि जमिनको पनि सुरक्षण हुनु पर्यो। त जमिनको सुरक्षण वा जमिनको अधिकार भनेको के हो त? वातावरणको अधिकार हो। त्यो वातावरणको अधिकार के हो त? मानव अधिकारभित्रै पर्यो। अतएव यो 2-4 उदाहरण मात्रै हुन् कि कसरी मानव अधिकार र वातावरण अधिकार जोडिन आइपुग्यो भन्ने विषयमा। यो संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी घोषणापत्रले त मानवाधिकारहरू अविभाज्य हुन्छन्, विश्वव्यापी हुन्छन्, अहरणीय हुन्छन् भनेर भनेको छ। त्यो कुरा चाहिँ यी धाराहरूले पनि देखायो। राइट टु लाइफ भनेपछि वातावरणको अधिकार पनि जोडियो, स्वच्छ खानेपानीको कुरा पनि जोडियो। यही भएर त अहरणीय विभाजित हुँदैन भनेर सिद्धान्त बनाएको होला नि। हजुर, म यहाँको कुरासँग सहमत छु कि अविभाज्य किन भयो त भन्दाखेरि हामी प्रकृतिबाट अविभाज्य छैन। प्रकृति बिना हामी अथवा वातावरण बिना हामी बाँच्न सक्दैनौँ। त्यसकारण वातावरण प्रतिको हाम्रो दायित्व मात्र होइन, वातावरणीय जुन अधिकार हो त्यो मानव अधिकारसँग जोडिन आइपुग्यो। त्यसकारण पछिल्लो भाष्यलाई प्रयोग गर्ने हो भने प्रत्येक मानव अधिकार वातावरण अधिकार हुन् र प्रत्येक वातावरणीय अधिकार मानव अधिकार हुन् भन्ने पनि भाष्य अहिले प्रचारमा आएको छ। अब थोरै कुरा यो के हुनसक्छ भने हाम्रो श्रोता जसले हामीलाई सुनिराख्नु भएको छ कि होइन यो त वातावरण अभियान र वातावरण अधिकार यो त छुट्टाछुट्टै कुरा होइन र भन्ने पनि लाग्न सक्छ, हुनसक्छ होइन। निसन्देह वातावरणीय अधिकारभन्दा अगाडि वातावरण अभियानहरू, आन्दोलनहरू सुरु भएका हुन्। यसको लागि एउटा सानो उदाहरण म दिन चाहन्छु कि त्यो 1960 को दशकमा एउटा पुस्तक निस्केको थियो, साइलेन्ट स्प्रिङ भन्ने। मौन बसन्त भन्ने, रिचल कार्सन भन्ने एकजना वैज्ञानिकको पुस्तक हो। त्यसले ठुलो वैचारिक आन्दोलन सुरुमा र पछि नीतिगत आन्दोलन ल्याइदियो र खास गरेर अमेरिकी सरकारका नीतिहरूमा त्यसले ठुलो असर र प्रभाव पार्यो। त मौन बसन्तले के कुरा गर्छ भने मानवहरू पहिले कुनै जङ्गलमा जाँदा शीतल अनुभव गर्थ्यो, चराचुरुङ्गीको स्वरहरू सुन्थे, चराचुरुङ्गी उडेको देखेर रमाउन पाउँथे। जङ्गल जाँदा खोला हुन्थे, कलकल बग्थ्यो, त्यसमा माछाहरू हुन्थे। तर हाम्रो जुन आर्थिक समृद्धिको कारणले, औद्योगिकरणको कारणले ती जङ्गलहरूले मासिए, रुखहरू मासिए, नदीहरू सबै प्रदूषित भयो। यसले गर्दाखेरि
अब वातावरण जोगाउनु पर्छ भन्ने चेतना सुरु भयो र त्यसको लगत्तै केही वर्षपछि अमेरिकामै संयुक्त राज्य अमेरिका भन्न खोजेको मैले त्यहाँका सांसदहरूकै पहलमा वैज्ञानिकहरूको साथमा र युवाहरू लाखौँ दशौँ लाखको युवाहरूको सहयोगमा पृथ्वी बचाउने अभियान सुरु भयो र पृथ्वी दिवस मनाउने प्रारम्भ भयो र त्यसैको सेरोफेरोमा यता संयुक्त राष्ट्र सङ्घबाट पहिलो वातावरण तथा मानव अन्तर्राष्ट्रिय सम्मेलन भयो स्टकहोममा जसको स्मृतिमा अहिले पनि हामी प्रत्येक वर्ष जुन 5 वातावरण दिवस मनाइरहेका छौँ। यसरी अवश्य पनि यहाँले सोच्नुभयो जस्तै सुरुमा वातावरण अभियानहरू सुरु भएका थिए अनि क्रमशः त्यो वातावरण अभियानहरू अधिकारको रूपमा स्थापित हुँदै गएको हो। अभियान हुँदाखेरि कुनै एउटा राजनैतिक आन्दोलन जस्तो भयो, हजुर नीतिगत आन्दोलन जस्तो भयो। त्यसले कुनै एउटा समुदाय समाजको कुनै एउटा वर्गलाई समेटेको थियो तर त्यसले क्रमशः सम्पूर्ण वर्गलाई समात्यो र यस प्रकार त्यो सम्पूर्ण मानवलाई त्यसलाई समेटेको हुनाले त्यो मानव अधिकारको रूपमा रूपान्तरित हुँदै गएको जस्तो देखिन्छ। थोरैभन्दा थोरै वातावरणीय क्षतिमा धेरैभन्दा धेरै औद्योगिकरण गर्नुपर्छ भन्न खोज्नु भएको त होला नि। यहाँनिर अब अलिकति हामी सचेत हुनुपर्ने देखियो कि आर्थिक समृद्धि कति केका लागि। जस्तो उदाहरणको लागि सरल भाषामा भन्ने हो भने यदि विश्वभरिका मानिसहरूले संयुक्त राज्य अमेरिकाको जस्तो जीवनयापन गर्ने हो भने अहिले नै हामीलाई 5वटा पृथ्वी चाहिने अवस्था छ। किनभने उनीहरूको जुन एउटा जीवन पद्धति छ, सुविधा छ, त्यो सुविधा यति धेरै छ र त्यो सुविधाको लागि यति धेरै ऊर्जा, यति धेरै प्राकृतिक स्रोतहरू चाहिन्छ कि पृथ्वीले ठेक्न सक्दैन। त्यसकारण अब हामीले सोच्नु पर्यो कि हाम्रो आर्थिक समृद्धिको पनि एउटा लक्ष्मण रेखा होला नि त। जस्तो अब हामीले सोच्नु पर्यो रमेशजी, तपाईँलाई कति जोडा सुट चाहिन्छ, तपाईँलाई कति जोडा जुत्ता चाहिन्छ। एउटा मानिसलाई जीवनभरमा के 100 जोड जुत्ता चाहिन्छ त उसलाई, 100 जोड उसलाई टाई चाहिन्छ, 100 जोड उसलाई कपडा चाहिन्छ। कति खाने उसले, कति क्यालोरी खाने उसले, त्यो त निश्चित छ नि त, होइन र? त्यसो भएको हुनाले पछिल्लो समय आर्थिक समृद्धि, आर्थिक वृद्धि होइन कि इकोनोमिक ग्रोथ होइन, इकोनोमिक डिग्रोथको कुरा भइराखेको छ। त्यो इकोनोमिक डिग्रोथ के को लागि भन्दाखेरि बडो रमाइलो छ है यो कुरा, सोचनीय कुरा। किन छ भने कसैको इकोनोमिक ग्रोथले, आर्थिक वृद्धिले, कसैको भने कुनै मानव समुदायको आर्थिक वृद्धिले अर्को मानव समुदायको अधिकार खोसिएको छ क्या यहाँ। जस्तो अहिले भर्खर भने जस्तै कुनै एउटा समृद्ध धनी मुलुकले प्रयोग गर्ने प्राकृतिक स्रोतको कारणले अर्को गरिब मुलुकहरूको मानिसहरूको मानव अधिकार खोसिँदै गएको छ त। यहाँले भन्न खोज्नुभएको मानव अधिकार त्यो होइन कि आफ्नो अधिकार उपयोग गर्दा अर्काको हनन होस्। हजुर, आफ्नो अधिकार उपयोग गर्दा अरूको अधिकार पनि सम्मान भयो भने नै मानव अधिकार हुन्छ। एक्ज्याक्टली। जस्तो उदाहरणको लागि अहिले जलवायु परिवर्तन। हजुर, के जलवायु परिवर्तनमा हामी नेपालीहरूको कुनै भूमिका छ? जलवायु परिवर्तन त त्यस कारणले भयो कि कार्बन डाइअक्साइडको उत्सर्जन भयो। त्यो कार्बन डाइअक्साइडको उत्सर्जन कहाँबाट भयो? उद्योग धन्दाहरूबाट भयो। र त्यो उद्योग धन्दाहरू कहाँ छन् त? धनी मुलुकमा छ, समृद्ध मुलुकहरूमा छ। भनेपछि उनीहरूको कारणले गर्दा, उनीहरूको समृद्धिको कारणले गर्दाखेरि, उनीहरूको समृद्धि हुने जुन कथित मानव अधिकारको कारणले गर्दाखेरि हामी
गरिब मुलुकहरूको मानव अधिकार हनन भएन त यहाँ। यसकारण मानव अधिकारलाई कसरी हेर्ने र को मानव भन्ने कुरा पनि बुझ्नु पर्यो। हजुर, यो वातावरण अधिकारको सुरक्षाको चिन्ता हामी नेपालीले जति गरेका छौँ योभन्दा बढी त औद्योगिकरणमा गएका राष्ट्रहरूले गर्नुपर्ने जस्तो पो कुरा आयो त। अवश्य पनि। अहिले जस्तो उदाहरणको लागि जलवायु परिवर्तन वातावरणीय समस्याकै प्रसङ्गको कुरा गर्दाखेरि अहिले धेरैभन्दा धेरै वृद्धहरू सिनियर सिटिजन भन्छ होइन, वरिष्ठ नागरिकहरूको हताहत कहाँ भइराखेको छ? ती मुलुकहरूमा भइराखेको छ जो आर्थिक रूपले सम्पन्न छ। किन त भन्दाखेरि अहिलेको आएको वातावरणीय समस्याको एउटा कारण भनेको हिट वेभ, तापक्रमको वृद्धि। युरोप त चिसो मुलुक थियो, अहिले त्यहाँ हिट वेभले गर्दाखेरि वृद्धहरूको मृत्यु धेरै भइराखेको छ। त्यसको चिन्ता त उहाँहरूको हो। सायद यहाँ प्रसङ्ग पनि मैले के उठाउनु पर्छ भने हालसालै 1 महिना पनि भएको छैन कि स्विट्जरल्यान्डमा त्यो देशमा त्यहाँको न्यायालयले ठुलो एउटा भर्डिक्ट हजुर दिएको छ। त्यो के हो भने कयौँ वर्ष भयो स्विट्जरल्यान्डका ज्येष्ठ नागरिकहरूले एउटा मुद्दा हालेको थियो। त्यो मुद्दा के हो त भन्दाखेरि स्विस सरकारले वातावरण मूलतया जलवायु परिवर्तनमा यथेष्ट ध्यान नदिएको कारणले हिटवेभ बढ्यो, यो तापक्रम बढ्यो र त्यो तापक्रमबाट सबैभन्दा बढी वृद्धहरू प्रताडित भएर मृत्यु भयो। त्यसकारण ती मृत्युहरू र उनीहरूको स्वास्थ्य समस्याको लागि स्विस सरकार जिम्मेदार हुनुपर्छ भनेर उनीहरूले मुद्दा हालेको थियो र स्विट्जरल्यान्डको न्यायालयले त्यो मुद्दालाई जिताइदिएको छ। र यो क्रमिक रूपबाट युरोपका अन्य मुलुकहरूमा पनि अनुदित हुँदै गइराखेको छ र यो वास्तवमै एउटा ऐतिहासिक निर्णय हो त्यो न्यायालय। हामी हरियो वन नेपालको धन भनेर पढ्छौँ, तर यहाँसँग कुराकानी गर्ने क्रममा चाहिँ यो वातावरणको संरक्षण नै समाजको धन हुने रहेछ। यो वनको कुरा मात्रै भएन, वन जङ्गलदेखि लिएर वातावरणको अवयवहरू सबै भयो भने मात्रै समाजको धन हुने जस्तो कुरा बुझियो। हाम्रो श्रोताहरूलाई अझ प्रस्ट्याइदिनु न। वन र वनका रुखहरू वातावरणको एउटा अभिन्न अङ्ग हो। तथापि अहिले वन र वनका रुखहरूमाथि मानिसको धावा बढेको छ, घटेको छैन। के भनिन्छ भने मानव सभ्यता प्रारम्भ यता करिबन हामी त्यसलाई 12,000 वर्ष भन्छौँ, किनभने मानव सभ्यताले गति लिएको कृषिको सुरुवातदेखि हो, त्यो 12,000 को हाराहारीमा गर्छ। 12,000 यता आजको समयसम्म आइपुग्दा पृथ्वीमा जति प्राकृतिक वनहरू थिए त्यसको आधा मात्रै बाँकी छ अहिले। खास गरी यो पछिल्लो समय 300 वर्ष यता यसको नोक्सानी भएको, त्यसका केही कारणहरू छन्। कारणहरू के हो त भने हामी मानिसहरूले बस्ती बसाउन थाले, औद्योगिकरण गर्न थाले, अनि मानिसहरूको जनसङ्ख्या द्रुत गतिले बढ्यो र तिनीहरूको लागि खेतीपाती चाहियो, अनि तिनीहरूको लागि उद्योग धन्दा चाहियो, तिनीहरू आवत जावत गर्न बाटाघाटाहरू चाहिए, तिनीहरूको लागि उद्योगहरू चाहियो, यो सबैको लागि जमिन चाहियो। जमिन भनेको त जस्तो उदाहरणको लागि खेती त प्रकृतिमा छैन नि, खेती त मानिसले सुरु गर्नु हो नि त। त्यहाँ त के थियो त? वन थियो। यसले गर्दाखेरि यी वनहरू विनाश हुँदै गयो र हाम्रो मनले हरियो वन धन भने पनि अब त्यो रहेन, व्यवहारमा छैन। व्यवहारमा छैन।
यसलाई नेपालको मात्रै गरेर हेर्नु अलिक उचित हुँदैन। किनभने अहिले हामी वातावरणको कुरा गर्दा, जलवायु परिवर्तनको कुरा गर्दा हामीले आफूलाई ग्लोबल सिटिजनको रूपमा हेर्नुपर्छ। यसको त सिमाना छैन। सिमाना छैन। किन अहिले भर्खरै भनौँ न, नेपालले जलवायु परिवर्तन गराउनको लागि, गर्नको लागि कुनै योगदान त गरेको छैन। हाम्रो दोष त खासै छैन, छिमेकी मुलुकहरूको छ। औद्योगिक राष्ट्रहरू युरोपको, अमेरिकाको, जापानको, कोरियाको होला, तर हाम्रो योगदान नगण्य नै छ। नगण्य छ छ। भएन पनि। तर पृथ्वी तातो हुनुमा त पृथ्वीमा भएको उत्पादन भएको उत्सर्जन कार्बन डाइअक्साइड एक ठाउँमा बसेर बस्दैन। त्यो त त्यसले त यात्रा गर्छ, नेपालमै तापक्रम बढिरहेको छ। बढिरहेछ। र त्यो तापक्रमको लागि, त्यो कार्बन डाइअक्साइडको लागि कुनै भिसा त चाहिँदैन। यसकारण भनिन्छ नि, नखाएको बिख लाग्दैन भन्छ, तर हाम्रो जस्तो मुलुकहरूलाई नखाएको बिख लागिराखेको छ। हाम्रा 3 तहका सरकार छन् अहिले। प्रबुद्ध नागरिक समाज पनि यही विषयमा वकालत छलफल गर्ने गरिरहेकै हुन्छ। यो सरकारहरूले चाहिँ के गर्नुपर्छ होला वातावरणीय संरक्षणका लागि, अथवा वातावरणलाई मानवाधिकार हो भनेर नागरिकहरूलाई प्रत्याभूति दिलाउनका लागि? 3 तहका सरकारहरूमा यहाँले भन्न खोज्नुभएको एउटा केन्द्र सरकार भयो, दोस्रो प्रदेश सरकार, र तेस्रो स्थानीय सरकार। र हाम्रो संविधानले तिनका हक, अधिकार र दायित्व स्पष्टसँग तोकेको अवस्था छ। र वातावरणसँग सम्बन्धित विषयहरू पनि त्यहाँ तोकिएका छन्। जस्तो उदाहरणको लागि राष्ट्रिय वनहरू, राष्ट्रिय निकुञ्जहरू, राष्ट्रिय प्राकृतिक स्रोतहरूको जिम्मेदारी केन्द्र सरकारमा छ र प्रदेशको प्रदेश सरकारलाई छ भने स्थानीय स्रोतहरूको परिचालनमा केही अधिकारिता स्थानीय सरकारलाई छ। यसकारण पहिलो दायित्व त यो हुन आउँछ कि ती सरकारहरूले संविधानले उनीहरूलाई प्रदत्त गरेको जुन अधिकार, म यसलाई अधिकार पनि भन्दिनँ, जिम्मेदारी छ, त्यो निर्वाह गर्नुपर्छ। त्यो निर्वाह नीति निर्माण गरेर, कानुन निर्माण गरेर मात्रै हुँदैन। त्यो कानुन आफूले पनि पालन गर्नु पर्यो र पालना पनि गराउनु पर्यो। जस्तो उदाहरणको लागि स्थानीय सरकारकै कुरा गरौँ। हामीले पक्कै पनि हाम्रा श्रोताले कहिलेकाहीँ, धेरै नभए पनि, हेलिकप्टर नचढे पनि कहिलेकाहीँ चिलगाडी, हवाईजहाज त चढ्नु भएको होला। माथि आकाशबाट तपाईँले निहाल्नु भएको होला। मलाई भन्नुहोस् त, कुनै पहाड बाँकी छ जहाँ बाटो पुगेको छैन? अनि ती बाटाहरू कस्ता छन् त भन्दाखेरि सबै नै भूक्षय ल्याउने, ल्यान्डस्लाइड गराउने, पहिरो जराउने किसिमका छन्। के हामीले आफ्नो दायित्व पुरा गर्यौँ त? स्थानीय जनताको बजारको लागि, सुविधाको लागि बाटो बनायौँ, तर त्यही सुविधा हाम्रो लागि अधिकांश जनताहरूलाई असुविधा भयो। किनभने त्यसले बाढी पहिरो ल्यायो, मान्छे बगायो, घर बगायो, पानीको मुहान सुक्यो। भनेपछि एकातिर हामीले समृद्धिको नारा दिएर समृद्धिको अधिकार सुरक्षण गर्न खोज्यौँ भने अर्कोतिर त्यही सुरक्षण गर्दा गर्दै वातावरणीय अधिकार विनाश भएर गयो, वातावरणीय अधिकार क्षय भएर गयो। तपाईँले अहिले सुन्नुभयो वातावरणविद डाक्टर दिनेशराज भुजुसँग गरिएको कुराकानी। नास्टका प्राज्ञ तथा त्रिभुवन विश्वविद्यालयमा वातावरण र जलवायु परिवर्तनका विषयमा प्राध्यापन गर्नुहुने भुजु अनुसन्धानको क्षेत्रमा समेत सक्रिय हुनुहुन्छ। इन्सेकको पोडकास्ट मानव अधिकारको यो अङ्क तपाईँलाई कस्तो लाग्यो?
हामीलाई राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला। हामीलाई पत्राचार र प्रतिक्रिया पठाउने ठेगाना इन्सेकको पाक्षिक प्रस्तुति मानव अधिकार पोडकास्ट, प्रतिक्रियाका लागि 5218770 मा फोन गर्न सक्नुहुनेछ। त्यसै गरी insec@insec.org.np मा इमेल गर्न सक्नुहुन्छ। हवस् त, यसका साथसाथै मानव अधिकार पोडकास्टको अर्को अङ्कसम्मका लागि बिदा दिनुहोस्। अर्को अङ्कमा मानव अधिकारको अर्को विषय र अतिथिका साथ हाम्रो भेट हुने नै छ। नमस्कार।